Hello friends, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Okay, now let's see today's lesson. Okay. अब आजको लेसन हेरिसकेपछि तपाईले कन्फिडेन्टली सयौं सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, कसरी सकिन्छ त भन्ने बारे नै कुरा गरौं। फर्स्टमा यहाँ हेर्नुहोस्, स्टप प्लस V4 गर्न, रोक, बन्द गर। स्टप को पछाडि V4 means progressive form, ing वाला फर्म। स्टप पछाडि V4 लगाएर सेन्टेन्सहरू बनाउन सिक्ने। V1 हुँदैन भनेको छैन मैले, V4 लगाउन सिक्ने अभ्यास गर्ने। तपाईले तुरुन्तै यो कुरा सिक्न सक्नुहुन्छ। कसरी भन्दा यहाँ हेर्नुहोस् त, दुईटा बच्चाहरू फाइट गरिरहेका छन्। अब तपाईले स्टप फाइटिङ इच अदर, एक अर्कामा झगडा गर्न बन्द गर, स्टप गर। स्टप पछि ing आयो, स्टप फाइटिङ इच अदर। ओके, अब एक अर्कालाई ठग्न बन्द गर भन्नु पर्यो भने स्टप चिटिङ इच अदर भन्नु पर्ने रहेछ। हो, अनि एक अर्कालाई धकेल्न बन्द गर भन्नु पर्यो भने स्टप पुशिङ इच अदर। अनि तपाईले कुनै पनि कुरामा, अब कोही गीत गाइरहेको छ, गीत गाउन बन्द गर भन्नु पर्यो भने स्टप सिंगिङ अ सङ। हाँस्न बन्द गर, स्टप लाफिङ। स्टप पछाडि सिधै ing आउँदो रहेछ। अराउँदा मात्र होइन, तिनीहरूले हाँस्न बन्द गरेनन्, मैले तिनीहरूलाई हाँस्न बन्द गर भने, अनुरोध गरे, तर तिनीहरूले हाँस्न रोकेनन्, हाँसेको हाँसै गरे त्यसपछि पनि भन्दा I requested them to stop। स्टप त आयो नि, अगाडि जे आए पनि अब ing आउँछ। I requested them to stop laughing, but they didn't stop laughing। हो, मैले उसलाई धेरै चोटी भने तर उसले चोर्न छोडेन भन्नु पर्यो भने I told him many times, I warned, वार्निङ गरे, I warned him many times, धेरै चोटी वार्निङ गरे। अथवा I told him many times, धेरै पल्ट भने तर चोर्न रोकेन भन्दा but he didn't stop stealing things। steal बाट stealing things। Okay, now let's see more।
अब हेर्नु त तपाई पीस किपिङको लागि गएको आर्मी हुनुहुन्छ अरे ल पीस किपिङ भनेको शान्ति स्थापना गर्ने काम शान्ति राख्ने काम पीस किपिङ आर्मीमा तपाई कमान्डर हुनुहुन्छ अब दुईटा ग्रुप बीचमा झगडा हुँदैछ तिमीहरुले एक अर्कामा फायरिङ गर्न बन्द गर भन्नु पर्यो भने स्टप फायरिङ इच अदर एक अर्कामा फायरिङ गर्न रोक फायरिङ गर्न बन्द गर स्टप फायरिङ इच अदर एक अर्कामा फायरिङ गर्न रोक ओके हान्ने काम शूटिङ स्टप शूटिङ इच अदर शूट गर्ने काम अब यसैलाई रिक्वेस्ट बनाउन पनि जता पनि जान्छ तर स्टप पछाडी आइएनजी लाउन सिकिराखेका छौं तपाईले कुनै स्किन स्पेशलिस्टहरु डर्माटोलोजिस्टहरु अथवा थेरापिस्टहरुलाई चाहिँ मैले यो क्रिम लगाएको यस्तो भयो अनुहारमा भन्दा यो क्रिम लगाउन बन्द गर्नुहोस् भन्नु पर्यो भने प्लिज स्टप युजिङ दिस क्रिम यो क्रिम लगाउन यो क्रिम प्रयोग गर्न बन्द गर्नुहोस् स्टप पछाडी आइएनजी त आयो नि प्लिज स्टप युजिङ दिस क्रिम ओके अब स्टपको मात्र छैन अरु पनि छ कसैले कुकुरलाई जिस्काइरहेको छ कुकुरलाई जिस्काउन बन्द गर रोक प्लिज स्टप टिजिङ द डग प्लिज स्टप टिजिङ द वाइल्ड एनिमल्स जंगली जनावरहरुलाई जिस्काउन रोक त्यो काम नगर अब यो लास्ट एक्जाम्पल हो स्टपको फेरि अर्को स्ट्रक्चर छ यु शुड स्टप चिटिङ पीपल तिमीले मान्छेलाई ठग्ने काम रोक्नु पर्छ यु शुड स्टप चिटिङ पीपल तिमीले मान्छेलाई ठग्ने काम रोक्नु पर्छ ओके अब स्टपको सक्यो I don't mind plus before I don't mind भन्ने कति युजफुल छ यो मलाई यसो गर्न दुःख लाग्दैन गाह्रो लाग्दैन अप्ठ्यारो लाग्दैन भन्नु पर्दा I don't mind भन्ने आईएनजी लगाइदिहाल्ने ओके जस्तो तपाईलाई clean the compound compound सफा गर भने अब तपाईले okay I don't mind cleaning the compound mind पछाडी ing लाउने I don't mind cleaning the compound म compound सफा गर्नमा दिक्क मान्दिन दुःख मान्दिन अब तपाई काई जानु भएको छ र त्यहाँबाट घर जान लाग्नु भयो 10-15 मिनेटको बाटो होला 20 मिनेटको बाटो होला के गरौं अब म हजुरलाई गाडीमा पुर्याइदिन्थे गाडी आइपुगेको छैन 15-20 मिनेट पर्खेर गाडीमा जानुहुन्छ कि भन्न थाले अब तपाईले म हिँडेर जान दुःख मान्दिन हिँडेर जान मलाई गाह्रो लाग्दैन मलाई हिँड्न अप्ठ्यारो लाग्दैन भन्नु पर्यो भने I don't mind going on foot I don't mind going on foot म हिँडेर जान दुःख मान्दिन गाह्रो लाग्दैन मलाई अप्ठ्यारो लाग्दैन I go on foot I don't mind going on foot
हिँडेर जान मलाई गाह्रो लाग्दैन, माइन्ड गर्दिन। अब यहाँ हेर्नु त, तिमी दिनभरि के गर्छौ, कसो गर्छौ, सबै कुरा शेयर गर्न त अब गाह्रो होला भन्यो कसैले। म यस्तो गर्छु उस्तो गर्छु सबै बताउँछन् कसैले, कसैले बताउँदैनन्। फ्र्याङ्क खालको मान्छेले सबै बताउँछ नि। अब राम्रा नराम्रा सबै बताइदिन्छ। I don't mind sharing everything. Mind पछाडि ing आउँछ। I don't mind sharing everything. म सबै कुराहरू शेयर गर्न अप्ठ्यारो मान्दिन, अप्ठ्यारो लाग्दैन मलाई। I don't mind sharing everything. Okay? अब यति 2-4 भाँडाहरू सफा गर्नु थियो। कसले गर्छौ त अब? पिकनिक छ अरे ल। भाँडाहरू जुठै त प्याक गर्नु भएन। कसले सफा गर्ने यो भन्दा तपाईं जुर्को उठ्नुभयो। I will do. I will wash. I don't mind washing the dishes. मलाई भाँडाकुँडा मान्न गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन, दुःख लाग्दैन। I don't mind washing the dishes. Okay? Next. अब अरूलाई सहयोग गर्ने पनि कसैले गाह्रो मान्छ। उ त्यो भारी उठाइदेऊ न जाऊ, अथवा त्यो गाडा फसेछ ठेलिदेऊ न भन्दा कोही जाँदैन, कोही जान्छ। र जो जान्छ नि अरूलाई सहयोग गर्न अप्ठ्यारो नमान्ने, जस्तै भए नि गर्ने मान्छेले के भन्छ? I don't mind helping others. म अरूलाई सहयोग गर्न गाह्रो मान्दिन। I will help him. I will help her. म सहयोग गर्नेछु। तर यहाँ जे भए पनि माइन्ड पछाडि ing लाग्छ। अब तपाईले जेमा पनि लाउन सक्नुहुन्छ। I don't mind cooking. I don't mind playing, speaking in public. I don't mind washing the clothes, washing the car. यस्तै गरेर I don't mind sweeping the road. मलाई बाटो बढार्न अप्ठ्यारो लाग्दैन, अहिले बढार्दिन सक्छु। I don't mind collecting the garbage, collecting the dust. यसरी माइन्ड पछि पनि ing लाग्छ। यसबाट पनि सयौं सेन्टेन्स बनाउन सक्नुहुन्छ तपाईले। ओके? अब जस्तो अंग्रेजीमा बोल्नु भनेको छ, के पो गर्नु भन्दा मलाई अंग्रेजीमा बोल्न त्यस्तो अप्ठ्यारो लाग्दैन। I don't mind speaking in English. Or I don't mind speaking English. म अंग्रेजी बोल्न धक मान्दिन, गाह्रो मान्दिन, अप्ठ्यारो मान्दिन। धेरै ब्रोड मिनिङ हुन्छ, एउटै मिनिङ लाग्दैन क्या यसको। अब यसको फिनिशिङ कन्भर्सेसन हेर्नुहोस्। तपाईले कसैलाई भन्नुभयो, Could you wait for 20 minutes? 20 मिनेट पर्खिन सक्नुहुन्थ्यो कि भन्नुभयो। Why not? किन नसक्नु? I don't mind waiting for someone. मलाई कसैलाई पर्खिँदा अप्ठ्यारो लाग्दैन, अथवा दुःख पो लाग्दैन, गाह्रो पनि हुँदैन। I don't mind waiting for someone. Okay? अब नेक्स्ट हेर्नु त,
पछाडि verbs followed by before ing form. यी भर्बहरूको पछाडि ing फर्म लाग्छ। कुनै कुनैमा टु इन्फिनिटिभ पनि लाग्छ, तर ing लाग्छ भनेर जानेपछि ing लागेको जति सबै मिल्ने भयो नि। जस्तो तपाईले मलाई बोटिङ गर्न मन पर्छ भन्दा I like boating भने पनि I enjoy boating भने पनि हुन्छ। I enjoy cooking. ओके, enjoy भनेको रमाइलो गर्नु, avoid गर्नु भनेको त्यसलाई छोड्दिनु, avoid गर्नु। जस्तो avoid drinking alcohol. avoid पछाडि, enjoy पछाडि, hate, deny, like, give up, stop, love, regret, finish, admit, carry on. यिनीहरू पछाडि ing नै आउँछ। hate, जस्तो मलाई घाँस काट्न चाहिँ एकदम हेट लाग्छ भन्दा नि I hate भन्ने अनि ing लाउने। I hate cutting grass. deny भनेको अस्वीकार गर्नु। जस्तो अरूलाई सहयोग गर्न अस्वीकार नगर है भन्दाखेरि don't deny भन्ने अनि ing लाउने। Don't deny helping others. Okay? भन्ने। Like, I like playing football. I like to play football पनि हुन्छ। Like मा चाहिँ to पनि आउँछ, stop मा आउँछ, अरूमा ing नै आउँछ। ओके, I like playing football पनि हुन्छ, I like to play football पनि हुन्छ। Give up भनेको त्याग्नु। अब चुरुट पिउन त्यागिदेऊ भन्नु पर्यो भने give up smoking a cigarette. give up पछाडि smoking भनेर ing आयो। स्टप को धेरै गरिसकेका छौं। लभ, मलाई खाना पकाउन मन पर्छ। I love cooking food. cooking a meal. regret भनेको पश्चाताप गर्नु। I regret saying so. मलाई त्यसो भनेका पश्चाताप गर्छु म। I regret saying so. I regret selling my bike. बाइक बेचेकोमा पश्चाताप गर्छु। Finish, सिद्ध्याउनु। Did you finish typing? I want to finish washing. ing आयो। Admit भनेको स्वीकार्नु। स्वीकार्नु भन्ने अर्थमा चाहिँ यहाँ छ है। Admit. I admit making a mistake. म मिस्टेक गरेकोमा स्वीकार्छु। Admit. Admit पछाडि making a mistake भयो। Carry on. Carry on भनेको जारी राख्नु। Carry on. Carry on typing this letter. यो चिठी टाइप गर्ने काम कन्टिन्यू गरिराख है। Carry on अनि टाइपिङ आयो नि। अथवा फूल रोपिराख है। Carry on planting the flowers. Carry on filling the water. पानी भर्ने काम गरिराख, कन्टिन्यू गरिराख। ओके, carry on learning English. इंग्लिश सिक्ने काम कन्टिन्यू गरिराख है। ओके,
नेक्स्ट अब यसको होमवर्क बनाएको रहेन रहेछ। होमवर्कमा तपाईले के बनाएर ल्याउनु पर्यो भन्दा म लङ जर्नीमा जान हेट गर्छु। मजा लाग्दैन, घृणा लाग्छ। म लङ जर्नीमा जान हेट गर्छु। आई हेट भन्नुहोस् अनि आइएनजी लाउनुहोस् है। ओके, thanks for watching this video. I hope you learned something from this video. And please don't forget to share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.